선거 털 월마 래퍼를 허루시 선 벌벌마 I do what I wanna smoke marijuana. वेलकम ब्याक टु माई च्यानल इट्स मी बोय राहुल अमाल. हिजो भर्खरै नयाँ भ्लग अपलोड गरेर आज फेरि भ्लग बनाउन चाहिँ हिँडिसकेँ म. सो राइट नाउ अहिले चाहिँ म गुर्जुधारा जान लागिरहेको छु. आज चाहिँ चार पाँचजना ग्यादरिङ हुने कुरो छ. सो जानला हो अहिले चाहिँ गुर्जुधारामा दाइलाई भेटेर एन्ड देन वी विल डिसाइड अगाडि भ्लगमा के हुन्छ. क्यामरा चाहिँ बोकेको छु, लेन्स पनि छ, माइक पनि छ. सो यहाँ बिस्तारै जान्छु म चाहिँ. यहाँबाट चाहिँ चेक पोस्ट इन्ड हो, त्यसपछि चन्द्रगिरी आयो. चन्द्रगिरी त माथिको पनि चन्द्रगिरी नै हो. यतातिर चाहिँ अलिक स्पिड चाहिँ अलिक स्लो नै गर्नुपर्छ बिकज मान्छेहरू बाटो चाहिँ कता कता हेरेर काट्छ काट्छ क्या. हुन्छ लाइक चलाउनेलाई डर क्या. सो यहाँबाट रसिक दाईको घर चाहिँ यतै हो. यहाँबाट त्यहाँबाट भित्रै लान्छु म पहिला डाइरेक्ट. त्यहाँ गएर कल गर्नु पर्ला. सो यहाँबाट एक कल हुन्छ अनि आउँछ होला है. रसिकलाई चाहिँ केडी गइसक्नु भएछ. सो आइ एम अल्सो गोइङ देयर राइट नाउ. होइन भाइजर खोल्यो भने चाहिँ यस्तो छ है साउन्ड. त्यही भएर आई प्रिफर भाइजर लगाएर आज आजको राइड पुरै भाइजर अफ हुन्छ है. यता चाहिँ के को जाम हो फेरि. हाम्रो फिस्टु सर है म है केडी केडी तिमी कहाँ जानु ठिक छ. मलाई भ्लग बनाउँदै हिँडेको यत्तिकै ऱ्यान्डम हो क्या. हाल्नुपर्छ ल दोस्त. ऊ चाहिँ हाम्रो फिस टू हो. यही हो केडी. दादाहरू सिट निकालेर पुरा पुरै निकालिसकेछ साइले सर दाइले. बाप्रे माथि नै हँदाइहरू जाम अब यसो. ओ दादा दर्शन सन्चै हुनुहुन्छ. हाम्रो रसिक दाई है गोलीमान्डुको ब्रान्ड एम्बेसडर है. अब दाइ है यता दाइ. यहाँबाट त्यो चाहिँ कलङ्की हो. त्यहाँ कलङ्की यहाँ यो चाहिँ नैकापै होला सायद. के पनि कलङ्की हो त्यो चाहिँ हाम्रो गोलीमान्डुको राइडहरू घुम्नु लाग्यो भने चाहिँ यहीँनिर हुन्छ सबैजनाको ग्यादरिङ. अनि यहाँबाट हुँदै इन्द्रथान जाने हो. खायो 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 मार्केट खायो. यतिकै मिस फ्याट गइरहेको छ. नोटिस गरेन भन्न. हामी यही बाटो हुँदै जान्छौँ होला. जे गरे नि त
छ कता8 AM. Hello, hello. Namaskar. 1 eternity later. अब केटा हो अरू चाहिँ त्यस्तै हो होइन. अब म चाहिँ राहुल भाइको ब्लग टेक ओभर हान्दछु. आजको राइड चाहिँ अनप्लान थियो होइन, अनि हुन चाहिँ अब व्हाइट गुम्बा आउने प्लान सो मनबाटै आयो. राहुल भाइ नै रेडी थियो, अनि यहाँको केटाहरू कोरे श्रवण घले है श्रेया घलेको भाइ, अनि श्रवणले चाहिँ दुइटा बेरोजगारलाई लिएर छ. एउटा चाहिँ हाम्रो अब यहाँ ब्रो पाठशालाको ब्रो छ होइन, हेलो भन्यो न के भन्नु र श्रवण चाहिँ हाम्रो फेरि अब यस्तो सिक्सी गिटार बजाउँछ फेरि होइन. त्यस्तै हो अनप्लान भ्लग थियो होइन, यहाँ व्हाइट गुम्बा छ. अब यहाँ चाहिँ यस्तो सेक्सी भ्यू छ नि फेरि सीतापाईलाई केटा मासी तपाईँलाई चाहिँ काठमाडौँ है केटा हो.
हामी फेरि शान्तिनो ठाउँमा आउँदैनौँ, सिधै अप हिल्स हो है फेरि. Darling, you send me. I know you send me. Darling, you send me. I know you send me. Darling, you send me. I know you send me. Darling. केटा हो हामी चाहिँ अब यहाँ फोटो सुट हान्न आएको होइन, राहुल भाइ चाहिँ यही छ, राहुल भाइ यहाँ छ होइन, अरू त्यस्तै अरू चाहिँ म यहाँ अब भाइको भ्लग टेक ओभर हान्न छु. म नि भ्लग सुरु हान्नुपर्छ क्या है. सो केटा अब चाहिँ मेरो पालो आयो होइन, अब फोटो सुटो खिच्नलाई होइन. अब केटा तल ओरिने केटा यहाँ स्ट्रगल गरेर तल उडिसक्यो केटाहरूले चाहिँ अब गिटारसम्म भइसक्यो. हाम्रो दिदी त्यहाँ हुनुहुन्छ, दिदी हेलो भनिदिनु न. हाम्रो दिदी चाहिँ एकदम स्विट हुनुहुन्छ है. डु कम भिजिट एन्ड के अरे ब्ल्याक राउन्ड होइन, ब्ल्याक राउन्ड रेस्टुरेन्ट व्हाइट गुम्बा है केटा. हो म लोकेसन नै भनिदिन्छु. अब ठ्याक्क यो बाटो आउँदाखेरि यही बाटो यहीँ ठ्याक्कै लेफ्ट साइडमा पर्छ होइन, यहाँ चाहिँ आउनु पऱ्यो. ल अब हामी चाहिँ एकचोटि हावा निस्किन्छौँ. अब यहाँ सन घले देखेन मुला आइसोस् देख. ल सिक्सी ल हामी एकछिन प्याक गरेर हामी उत्यो अर्को डाँडामा जान्छौँ. ल अब प्राइसले चाहिँ पे गरेर चाहिँ स्पोन्सर है. अब होइन होला लाइफ स्टल गरेर चाहिँ यहाँ केटा रेडी हुँदैछ है. अब त्यही हो रेडी भइसक्यो होइन. अब यहाँबाट तल जाने, तल गएर अनि मेरो बाइक चाहिँ फेरि लावारिस तरिकाले पड्किने भएको छ. सो अब हामी तल जाउँ, लेट्स गो. यहाँ एकदम कडा कडा छ, कोचहरू पनि छ, यता पनि कोचहरू छ. यहाँबाट ओडिरहेको छ हामी चाहिँ. अब दिस प्लेस इज भेरी स्पेसियस, भित्र ठाउँ छ, वाइल्ड ठाउँ छ, अनि त्यहाँनिर अब राम्रै ठाउँ छ है. सो सागरजीलाई फलो गरेर सो पार्किङ चाहिँ बेसमेन्टमा छ है केटा. राहुल भाइको बाइक यहाँ छ, श्रवण घरले रेडी भइसक्यो केटाहरू. सबजना गोलीमान्डुको है फेरि, गोलीमान्डु गोलीमान्डु केटा छ, गोलीमान्डु है केटाहरू. अनि मेरो बाइक चाहिँ यहाँ छ, भेरी भेरी सेक्सी बाइक. मेरो साइलेन्सर छैन केटा, हो भेरी भेरी सेक्सी. अनि अबचोटि स्टार्ट हाल्छु म चाहिँ. अब कुकुरले झम्बिन सक्छ हामीलाई, झम्ब्यो भने त्यसकै दाँत दुख्छ है. Limits and verbal ma I do what I wanna Smoke marijuana Bad man Me no give a fuck up at the mana Ke ke le ra yo Tele pari bata Ke ke le ra yo.
पासपोर्ट बिजनेस चलिरहेको भन्सार पासपोर्ट हरियो घुमिरहेको संसार रियली फ्रम द गल्ली टप बॉय सली या डिवाइस तर म नेपाली हामी अहिले ठ्याक्क एक्ज्याक्ट लोकेसन कता हो राइट गुम्बाबाट राइट लिएर अफरोड बाटोमा छ एउटा बाटो चाहिँ दामी होइन सही सही सनसेट दामी भइरहेको छ यहाँबाट Six and a half hours later. ल अब चाहिँ हाम्रो ब्लगको एन्डिङ हुन्छ यहीँबाट यो चाहिँ नयाँकाबाट हो अहिले हाम्रो रसिक दाई हुन्छ बवाल भ्यू भइरहेछ यहाँबाट है भ्यू चाहिँ दामी छ ब्लग चाहिँ यहीँ इन गरिदिउँ अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछ हामी होइन अब गोली मान्दै गएर भोलि फेरि बनाउने छु ब्लग चाहिँ म जो दाइले सपोर्ट धेरै गरिदिउँ दा थ्याङ्क यू त्यही हो आजलाई ब्लग अब नेक्स्ट भ्लग भेटौँ ल सी यू टिल देन बाई बाई Transport business chalirako bhansa passport phariyo ghumirako sansar really from the gully top boy sali yaadi vibes tara ma nepali dal bhat khara aaja maidan ma utre manchhe ma aadeyo ni luga mero jhutre hat chatta tesle moha karcha jasle prakritik prakop hami rokna sakcha kasle bhanda mero bhagwan ma kaam garna busy source force phaye